सन्दीप लामी छानेको फैसला हुँदैन, मलाई कारागार राख्नुहोस्, कारागारमा बसेर म चाहिँ क्रिकेट टिभीमा हेराउँला। तर आम नेपाली युवा जनताहरूले विश्व कप खेलेको, सन्दीप लामी छानेले विश्व कप खेलेको। यति बेला हामी छौँ पाटन उच्च अदालतको यो बाइपास रोडमा, जुन रोड कुपनडोलबाट हुँदै राष्ट्रिय मानव अधिकार आयोगसम्म पुग्छ। राष्ट्रिय मानव अधिकार आयोगसम्म पुग्ने यो बाइपास रोडबाट अदालत मार्ग पुगिन्छ। अदालत मार्गमा यति बेला आज जुन मुद्दा चलिरहेको छ सन्दीप लामी छानेको, त्यस मुद्दामा समर्थकहरूले समर्थन जनाउनका लागि उपस्थिति जनाइराख्दाखेरि आज हिजोको जस्तो अवस्था भने छैन। आजको अवस्था हिजोको भन्दा चुस्त दुरुस्त बनाइएको छ। केही हदसम्म यो राम्रो पनि हो। सुरक्षा संयन्त्रलाई मध्यनजर गर्दै हेर्ने हो भने यसमा कुनै पनि क्रियाकलाप गलत भएको छैन। तर जुन किसिमले अदालत परिसरमा प्रतिबन्ध लगाइएको छ र जुन किसिमले यो बाइपास रोडबाट समर्थकहरूलाई कुनै पनि गतिविधि नदेखाएकै खण्डमा निकालिँदैछ या त फेरि त्यहाँबाट धरपकड गरेर ल्याइँदैछ, त्यो भने मानव अधिकारको बर्खिलाफ हो। हामी देखाउँछौँ यो सडक खण्ड जुन राष्ट्रिय मानव अधिकार आयोगसम्म जान्छ, यही राष्ट्रिय मानव अधिकार आयोगसम्म जाने सडक खण्डमा मानव अधिकारको हनन भइरहेको छ। मानव अधिकारको हनन के हकमा भइरहेको छ भने हामीले यहाँका सिडिओसँग कुरा गऱ्यौँ, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिकाका सिडिओज्यूसँग हामीले कुराकानी गऱ्यौँ, यो जिल्लाको सिडिओलाई हामीले फोन लगायौँ र उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले भन्नुहुन्छ यहाँ निषेधित क्षेत्र कुनै जमानामा थियो, त्यो जमानामा थियो तर यहाँ कतै काहीँ पनि निषेधित क्षेत्रको बोर्ड देखिँदैन। र त्यस सँगसँगै अहिले यहाँको अवस्था कस्तो छ भने, तपाईँहरू यदि कुपनडोलबाट यो सडक खण्ड राष्ट्रिय मानव अधिकारको सडक खण्डमा आउनुहुन्छ भने चेक जाँच गरिन्छ। प्रेस पास, यदि कोही पत्रकार हुनुहुन्छ भने तपाईँहरूले प्रेस पास देखाउनु पर्ने हुन्छ, यो पनि ठिक हो। तर कोही व्यक्ति निसन्देह आफ्नो कामले गइरहेछ, ऊ त्यहाँ बसेर सुन्न खोजिरहेछ, हात बाँधेर बसिरहेछ, मुखमा ताल चलाएर बसिरहेछ, कानमा बुझो ठेलेर बसिरहेछ, ती मान्छेलाई पनि धरपकड गरेर ल्याउने जुन प्रवृत्ति गरिएको छ, त्यो भने नेपाल प्रहरीको लागि पनि लज्जा बोध हुनुपर्ने यो विषय हो। यसमा सिडिओले निर्णय दियो, या त गृहमन्त्रीले निर्णय दियो, त्यसको आधिकारिक पुष्टि भने कसैले गरिरहेका छैनन्। यहाँ हामी त्यो दृश्यहरू देखाउँछौँ, यथा एकिन दृश्य देखाउँछौँ, कसरी यहाँ आज सन्दीप लामी छानेको यो मुद्दामा बहसको सुनवाईमा कसरी यहाँ पाबन्दी लगाइएको छ, कसरी स्वतन्त्रतालाई हनन गरिँदैछ, कसरी मानव अधिकारलाई कुण्ठित गरिँदैछ, त्यो दृश्यहरू आज हामी देखाइरहेका छौँ। सुरक्षा संयन्त्र सबैको लागि चाहिन्छ, सुरक्षा हुनुपर्छ, कुनै पनि किसिमको घटना, अप्रिय घटना घट्नु हुँदैन। प्रहरी भनेको देशको लागि, हाम्रो लागि, सबैको लागि चाहिने चिज हो। तर तिनै प्रहरीले जब आफ्नो मर्यादा भुल्छन्, त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगको अगाडि मानव अधिकार कुटित हुन्छ। यो दृश्य हामी देखाउँछौँ आज। यहाँबाट एक कदम पनि पछाडि हट्ने छैनौँ। सन्दीप लामे छाने यो देशलाई, राष्ट्रलाई चिनाउने सन्दीप लामे छाने जस्ता यहाँ सबै प्लेयरहरू छन्। हामी यो छातीमा गोली थाप्न तयार छौँ। यो हुँदैन, यो कसरी निषेधित क्षेत्र भयो? यो जनताले बस्न पाउने सबै, यो मानव अधिकार सार्वजनिक स्थल हो यो। यो अदालतमा पनि हामी छिर्न पाउँछौँ, तर त्यहाँ तगारो बनेर हामीलाई युवाहरूले छेकिरहेका छन्। तपाईँहरूले भिडियो गर्न सक्नुहुन्छ, हाम्रो पत्रकार मिडिया साथीहरूले हामीलाई यहाँ यत्तिकै पनि हामीलाई धरपकड गरेर धकेल्ने, यहाँबाट लखेट्ने, यो हामीले अधिकार प्राप्त पाउने कि नपाउने, यहाँ यो सार्वजनिक स्थल हो, हामी बरु यहीँ मर्न तयार छौँ। हामीले तपाईँहरूलाई यहाँ कुनै पनि गतिविधि गरेका छौँ भने तपाईँहरूले कोइसले क्वेसन गर्नुहोस्। तपाईँहरूले हामीले तँ पनि भनेको छैनौँ, हामी हातमा पट्टी बाँधेर बसिरहेछौँ, सुन्ने कान पनि बहिरो जसरी बसेका छौँ, देख्ने आँखा पनि फुट्ने जसरी बसेका छौँ, बोल्ने मुख पनि लाटो झैँ बसेका छौँ। युवाहरू के गऱ्यौँ हामीले? यहाँ आएर 20 रुपियाँ 30 रुपियाँ तिरेर चिया मात्रै खाएर बसेका छौँ। हामी आशावादी छौँ कि फैसला के सुनाइ हुने हो। तपाईँको पहिलो जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भयो, यो जनआन्दोलन सफल गर्नका निम्ति यहाँ काठमाडौँको निवारहरू उठ्यो, फेरि पनि सन्दीप लामिछानेको निम्ति यहाँको निवार उठ्दिने हो भने यहाँका तानासाही नेताहरूलाई यो काठमाडौँबाट मात्र होइन नेपालबाट चाहिँ हामी लखट्छौँ। फेरि पनि म भन्छु, म भन्न चाहन्छु आजले सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भने, अब हामी जनआन्दोलन तेस्रो गऱ्यो भने यहाँका राजगति बसेका नेताहरू, यहाँका राजनीति पार्टी बनाएका नेताहरूलाई कसलाई पनि छाड्ने छन्? यिनीहरूलाई देशबाट तपाईँको परिचय
म रमेश रमेश नगरकोटे मेरो घर चाहिँ गदावरी नगरपालिका वडा नम्बर 9 तपाईँ यहाँको स्थानीय नेवार म स्थानीय नेवार हो अब अहिले तपाईँ यहाँ आउँदाखेरि भित्र जाने कोसिस गर्नुभएको थियो भित्र हामीले होइन होइन हामी यहाँ बसिरहेका छौँ हामी साथीहरूलाई यहाँ चाहिँ के भने 5 वर्ष अगाडि निषेधित क्षेत्र भयो अरे यो क्षेत्र निषेधित क्षेत्र भयो भने प्रहरीले अहिले भन्नुभयो हामीलाई एकदम चाहिँ यहाँ भित्र मनमा म खोजेको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ लागेका प्रहरीले चाहिँ हामीले यहाँबाट लगाट्छ भने यो जङ्गबहादुरको शासन जस्तो भएन यहाँको गृहमन्त्री कस्तो गृहमन्त्री हामीले विश्वास गरेका थियौँ गृहमन्त्रीलाई त राम्रो भन्छन् सबैले राम्रो होइन वैकल्पिक शक्तिको रूपमा आउनुभएको छ ऊ राम्रो होइन राम्रो भएको भए त यस्तो हुन्थ्यो यस्तो दुर्गति हुन्थ्यो आज आफै सहकारी ठगीमा परेका छन् आफै त्यस्तो छ तर चाहिँ आज सन्दीप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना यसलाई चाहिँ संरक्षण गर्नुपर्छ उसलाई विश्वकप खेल्न दिनु पर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ हस्तक्षेप गरेको छ यो हस्तक्षेप गर्न पाइँदैन यो अदालत हाम्रो हो यो अदालत अगाडि हामी बस्न पाइनुपर्छ हामीले चाहिँ आज के चाहेका छौँ भने सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला हुनुपर्छ उहाँलाई चाहिँ विश्वकप खेल्न दिनुपर्छ भन्ने हाम्रो धारणा हो के होला आज पनि हामीभित्र गएर आयौँ केही इन्फर्मेसन पनि लिएर आएको छौँ उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 6 जनाले आज जारी पक्षकाले बहस गरिराख्नु भएको छ त्यसपछि बल्ल प्रतिवादीले बहस गर्नुहुनेछ अर्थात् करिब 5-6 बज्न सक्छ अब यहाँ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ 5-6 बजे बस्नुहुन्छ हामी धेरै आशावादी छौँ किनकि सन्दीप लामिछानेलाई पक्षमा चाहिँ हाम्रो चाहिँ यो निर्णय आयो भने हाम्रो नेपालको शान हामी विश्वकपमा चाहिँ हामीले चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ यदि विश्वकपमा सन्दीप लालसेनले पठाएन भने नेपालले यहाँ सुन्नु नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ यही सिस्टम खराब छ यो देशको व्यवस्था खराब छ एउटा तहमा बसेको गृहमन्त्रीको निर्देशनमा यत्रो आम नेपाली पुलिस प्रशासनका जवान युवाहरूलाई एउटा हुबहुमा एउटा के भन्छ यसलाई कटौलीमा एउटा चाहिँ नि खेलाउना जस्तो सम्झेर भाँडाकुँडी जस्तो सम्झेर यत्रो प्रशासन युवा जवानहरूलाई एक बोलीको घरमा लहट्नुहोस् धपाउनुहोस् त्यहाँबाट कसले भन्ने गृहमन्त्रीलाई हामीले चुनाव चेतावनी दिन चाहन्छौँ यो विश्वासिलो पात्र साम्राज्यवादी अमेरिकाको कठपुतली उहाँ हुनुहुन्छ यो अन्तर्राष्ट्रिय साम्राज्यवादीको उहाँ विश्वासिलो पात्र मात्रै हो नेपाली जनताको उहाँ नेता होइन गृहमन्त्री होइन यो अब यो घन्टी जो जहाँ बज्छ त्यो सीमित एउटा मन्दिरमा बाहेक कसैले त्यो अब लात्तले बजाउनेसम्म पुगिसकेछ अन्त युवाहरू त्यो घन्टी अब हातले पनि बजाउने ठाउँमा पुगेन त्यो ठाउँ रहेन यो उहाँहरूलाई नै थाहा होला यो क्वेसन मैले पनि यसलाई ट्रान्सलेसन गर्न चाहन्छु तपाईँहरूलाई कस कहाँबाट निर्देशन आयो उहाँ कहाँ जहाँबाट निर्देशन आयो पनि आम युवाहरूले के भन्न चाहन्छौँ भने यो सही अधिकारभित्र पर्ने हामीले मानव अधिकारले पाउने कुरा हामी यहाँबाट हटाइ भनेर तपाईँहरूले निर्देशन आयो भन्दैमा तपाईँहरूले चाहिँ हामीमाथि चाहिँ एउटा गोली तेर्साउने बन्दुक तेर्साउने यो मान्ने हुँदैन युवाहरूलाई हामी पनि युवा हुँदै तपाईँहरू जस्तै प्रहरी जवान हुँदै आएको हाम्रो कैयौँ साथीहरू छन् कैयौँ युवा जवानहरू छन् तपाईँहरू पनि दुःखी गरेको छोराछोरी त होला त तपाईँहरूलाई पनि 20-25 हजारले चाहिँ त घरमा चाहिँ बच्चा पढाउन पर्ने स्थिति होला खुवाउनु पर्ने स्थिति पुग्छ तपाईँहरूलाई तपाईँहरूलाई हामीले के भन्छौँ भने हाम्रो आग्रह के भन्छौँ भने पुलिस प्रशासनसँग हाम्रो लडाइँ होइन यो दलाल भ्रष्टाचार सरकार दलालसँग जो अहिले संसदभित्र पनि झगडा गरिरहेका छन् त्यहाँ आन्दोलन गरिरहेका छन् जो देश बनाउँछु कानुन बनाउँछु नीति बनाउँछु भन्ने सांसदहरूले नै संसदमा आन्दोलन उठाएछन् जानुहोस् त तपाईँहरू समात्न तिनीहरूलाई तपाईँहरूको आँट छ क्षमा त खुबी छ सुनकाण्ड खोइ कहाँ गए समात्नु भयो निर्मला पन्त्याको हत्यारा चाहिँ बलात्कारी चाहिँ कहाँ गए होइन शालिग्रामको चाहिँ हत्यारा कहाँ गए रवि पौडेल गृहमन्त्रीको ड्राइभरको खोजी कहाँ भयो कसरी मरे कसरी बिते उहाँले कहिले खोज्नु भयो यो प्रश्न हामी गर्न चाहन्छौँ यो देश चलाउँछु भन्ने गृहमन्त्रीहरूलाई त्यो निर्देशन गलत निर्देशन छ जनताको लागि आम नेपाली युवाको लागि गलत निर्णय छ गलत आदेश छ यो हामीलाई हाम्रो आम नेपाली जनतालाई यो अधिकार प्राप्त क्षेत्रमा हामी सार्वजनिक यो सम्पत्ति सबै जनताको हामी बस्न पाउने अधिकार यहाँ छ हामी फैसलाको सुनाइ 11 बजे हुन्छ भन्दै आलटाल गरिरहेका छन् अहिले कति बजिसक्यो यो समयसम्म पनि हामीलाई तडपाएर 100 चोटि मारिरहेका छन् अब हामी एकचोटि बरु भौतिक शरीर नै मर्नलाई के आपत्ति भयो र
हामी कैयौँचोटि मरिरहेका छौँ। सन्दीप लामी छाने यदि दोषी हो भने आजदेखि संविधान बनाएर नीति बनाएर विधि बनाएर फाँसीको चाहिँ एउटा नेपालमा चाहिँ संशोधन गरौँ त, यति क्यापेसिटी छ यो सरकारको, यो भ्रष्ट सरकारको दलालको नीति बनाउन सक्छ आजदेखि। यदि रवि सन्दीप लामी छानेले बलात्कार गरेको सपुत प्रमाण सत्य छ भने आजदेखि संविधानमा यो नीति बनाएर ठोस गरेर संशोधन गरेर ल आजदेखि फाँसीको नीति बनाऊ त, भोलिदेखि हाम्रा महिला चेलीबेटीहरू बलात्कार हुन पर्दैन, हाम्रा हुनहार युवाहरू चाहिँ यसरी एउटा चार दिवाल पर्खालभित्र चाहिँ तडपेर मर्नु पर्दैन, थुनिनु पर्दैन, यो खुला आकाशमा बस्न पाउने अधिकार पाउनुहुनेछ।